नमस्ते, समृद्धि र शान्तिको अभियान, यो हो हिमालय टेलिभिजन र म उमिता बस्नेत। विश्व प्रसिद्ध शान्तिवादी आध्यात्मिक नेता महामहिम डाक्टर सन म्योङ मुन र श्रीमती डाक्टर हाक जाहान मुनद्वारा स्थापित युनिभर्सल पीस फेडरेशन नेपाल च्याप्टर प्रस्तुत गर्दछ शान्ति र दिगो विकासका लागि विवाह र परिवारको महत्व विषयक यो कार्यक्रम जीवनसाथी। युनिभर्सल पीस फेडरेशन नेपालद्वारा आयोजित विवाह र परिवारको महत्व विषयक एक अन्तर्क्रियात्मक कार्यक्रमको बारेमा सभासद तथा यस संस्थाका अध्यक्ष श्री एकनाथ ढकालजीको यो भनाई। युनिभर्सल पीस फेडरेशन विश्व स्तरमा नै एउटा शान्ति स्थापना गर्नको लागि क्रियाशील सामाजिक अभियान हो र यो अभियानको उद्देश्य नै विश्व एउटा घर र विश्वका मानिस एउटा परिवार भन्ने एउटा चाहिँ यसको उद्देश्य छ। र नेपालमा पनि यस अभियानले नेपाल एउटा घर, हिमाल पहाड तराई मधेसमा बस्ने सम्पूर्ण नेपाली एउटै परिवार भन्ने मूल्य मान्यताका अनुरूप आफ्नो कार्यक्रमलाई अगाडि बढाएको छ र त्यही क्रममा आज हामीले जुन सिग्निफिकेन्स अफ म्यारिज एन्ड फ्यामिली फर पिस एन्ड ह्युमन डेभलपमेन्ट भन्ने विषयमा जुन विभिन्न दम्पतिहरू बीच चाहिँ छलफल चलायौँ, यसको प्रमुख उद्देश्य भनेको चाहिँ जुन विवाह र परिवार छ यो नै एउटा समुन्नत समाज निर्माणको चाहिँ आधार हो, पूर्वाधार हो भन्ने चाहिँ हाम्रो मान्यता हो। र जसरी कुनै पनि एउटा घर निर्माण गर्नको लागि, कुनै भवन निर्माण गर्नको लागि, त्यो भवन निर्माण गर्नको लागि आवश्यक पर्ने सामग्रीहरू एकदम चाहिँ बलियो मजबुत हुनुपर्ने आवश्यकता छ, हो त्यस्तै गरी एउटा बलियो मजबुत तर शान्तिपूर्ण विकसित समाज र राष्ट्र निर्माण गर्नको लागि पनि त्यसको चाहिँ इकाइ भनेको परिवार हो। र परिवारमा दुईवटा जाति हुँदैन, परिवारमा दुईवटा वर्ग हुँदैन, र व्यवसाय पेसा फरक हुन सक्ला परिवारका सदस्यहरूको, तर ती सबैलाई बाँध्ने चाहिँ नै एउटा माया प्रेम स्नेह चाहिँ त्यहाँनिर परिवारमा हुन्छ। त्यस कारणले गर्दाखेरिमा युनिभर्सल पिस फेडरेसनले यो कार्यक्रम मार्फत नेपाल नै एउटा चाहिँ घर हो, सबै नेपाली एउटा परिवार हुन्, हामी सबै मिलेर नै यो राष्ट्रको चाहिँ निर्माण गर्नुपर्छ, राष्ट्रको विकास गर्नुपर्छ, यो राष्ट्रलाई निर्माण गर्ने विकास गरिने परिवारको चाहिँ हात छ भन्ने कुरा हामीले एकातर्फ देखाउन खोजेको हो भने अर्कोतर्फ अहिले चाहिँ जति विज्ञान र प्रविधिको विकास भइराखेको छ र आधुनिकीकरण चाहिँ अहिले अगाडि बढिरहेको छ यसले हाम्रा जुन बलिया मूल्य र मान्यताहरू हुन् यिनीहरूलाई कमजोर बनाउँदै लैराखेको छ। एकातर्फ हामीले आधुनिकतालाई आत्मसात पनि गर्दै जानु छ, परिवर्तनलाई पनि हामीले आत्मसात गर्दै जानु छ, मुलुकलाई एउटा वैज्ञानिकरणतर्फ पनि हामीले लैजानु छ भने अर्कोतर्फ हाम्रो मूल्य र मान्यतालाई पनि हामीले छोड्नु छैन। यो दुवै कुरालाई सँगै कसरी लैजान सकिन्छ भन्ने प्रयत्न नै युनिभर्सल पिस फेडरेसनको यो म्यारिज एन्ड फ्यामिली कार्यक्रम हो। दर्शकवृन्द, श्री एकनाथ ढकालजीको भनाइबाट तपाईँहरूले युनिभर्सल पीस फेडरेसनको बारेमा र यसका कार्यक्रमका बारेमा थुप्रै जानकारी प्राप्त गर्नुभयो होला। युनिभर्सल पीस फेडरेसनद्वारा आयोजित विवाह र परिवारको महत्व कार्यक्रममा डाक्टर रोबर्ट स्किटेल, श्रीमती थेरेसिया किटेल, श्री शिलाबहादुर मोक्तान, श्रीमती कुन्ती मोक्तान, प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्याय, प्राध्यापक डाक्टर भगवती उपाध्याय, श्री विनोद डाङ्गी, श्रीमती सरिता थापा डाङ्गी र माननीय धनराज गुरुङ र श्रीमती ज्योति गुरुङ गरी पाँच जोडीले सहभागिता जनाउनु भएको थियो। अब हेरौँ सोही कार्यक्रम। मेरो राइट ह्यान्ड साइडमा हुनुहुन्छ डाक्टर रोबर्ट स्किटेल र श्रीमती थेरिसा किटेल, कृपया उहाँलाई तालीद्वारा स्वागत गर्न। अमेरिकाबाट युनिभर्सल पीस फेडरेसन एसिया महादेशका शिक्षा निर्देशक डाक्टर रोबर्ट एस किटल हुनुहुन्छ। उहाँको धर्मपत्नी श्रीमती थेरिसा किटल जो अस्ट्रेलियामा जन्मिनु भएको हो र हाल उहाँ आफ्नो श्रीमानसँग नेपालमै रहने क्रममा सनवा इन्टरनेसनल एकाडेमी ललितपुरमा प्राचार्य हुनुहुन्छ। हाम्रा अर्का अतिथिको परिचयतर्फ लाग्न चाहन्छु। हाम्रो अर्का अतिथि हुनुहुन्छ शिला बहादुर मोक्तान र श्रीमती कुन्ती मोक्तान। वरिष्ठ सङ्गीतकार शिला बहादुर मोक्तान र उहाँकी धर्मपत्नी संस्कृत गायिका श्रीमती कुन्ती मोक्तान, उहाँको परिवार नै साङ्गीतिक क्षेत्रमा समर्पित हुनुहुन्छ। उहाँहरू अर्को दम्पति यहाँ हुनुहुन्छ श्री विनोद डाङ्गी जो विश्व शान्ति तथा एकीकृत परिवार सङ्घ नेपालका अध्यक्ष तथा नेपाल परिवार दलका महामन्त्री र उहाँको धर्मपत्नी सरिता थापा डाङ्गी जो विश्व शान्ति महिला सङ्घसँग आबद्ध हुनुहुन्छ। फेरि पनि स्वागत गरौँ। उहाँहरू जो दुवै प्राध्यापक हुनुहुन्छ, प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्याय तथा उहाँकी धर्मपत्नी डाक्टर भगवती उपाध्याय, लामो समय प्राध्यापनको अनुभव र लेखन कार्यमा उहाँहरू दुवैजना पोख्त हुनुहुन्छ।
फेरि पनि सर। र अर्का दम्पति यहाँ हुनुहुन्छ, ऐतिहासिक संविधान सभाका सभासद तथा नेपाली कंग्रेसका युवा नेता माननीय धनराज गुरुङ र उहाँको धर्मपत्नी जो सहकारीमा कार्यरत हुनुहुन्छ श्रीमती ज्योति गुरुङ। हजुर, हाम्रो परिचयको श्रृङ्खला सकिसकेको छ र अब भने हामी विवाह र विवाहको सम्बन्ध कस्तो हुनुपर्छ र एउटा नाता जुन एउटा सृष्टिको अनुपम र एउटा अमर अजर यो नातालाई उहाँहरूले कसरी परिभाषित गर्नुहुन्छ र नेपालमा अहिले बढ्दै गएको सम्बन्ध विच्छेदका बारेमा पनि उहाँहरूसँग हामी थुप्रै कुराहरू जानेछौँ र यो हाम्रो प्रश्न उत्तरको श्रृङ्खला म सुरु गर्न चाहन्छु हाम्रा डाक्टर रोबर्टबाट। सो अकर्डिङ टु यु वाट इज द सिग्निफिकेन्स अफ म्यारेज एन्ड फ्यामिली इन ह्युमन लाइफ? Humita, thank you for hosting the whole this show. I'd like to address that from a sociological point of view and also from a religious point of view. Sociologically, the two-parent loving family is the most important institution in society. It is the most secure and most nurturing environment in order to raise children and also to bequeath values from the parents to the children to the next generation. There is a huge amount of information that goes into those sociological studies. From the religious point of view, there are two images that I like in order to explain the importance of marriage in society and human life. One is the Atanarishwar, which is the image of God in kind of both a masculine and feminine form. And the other is Shivalingam. And those two images show that the man and the woman come together in order to create and complete each other into the image of God. So there is one God, there should be one marriage, and one wife and one family. This is, I think, the importance for that. Love marriage ma, afalai badino bhayeka श्री शिलाबहादुर मोक्तान र कुन्ती मोक्तानजीसँग म यो के सुन्न चाहन्छु भने समयसँगै विवाह गर्ने संस्कार पनि परिवर्तन हुँदै गइरहेको छ र लभ म्यारिज कि अरेन्ज म्यारिज भन्ने एउटा चोइसेसहरू पनि प्यारेन्ट्सहरूले आफ्नो चिल्ड्रेन्सलाई दिइसकेका छन्। तपाईँ यसमा के भन्नुहुन्छ? अब के छ भने अब लभ म्यारिज र एरेन्ज म्यारिजमा फरक के छ भने अब जस्तो एरेन्जमा चाहिँ प्रायः गरेर प्यारेन्ट्सले रोजी दिएको अथवा केटी अथवा केटासँग विवाह गर्नुपर्ने हुन्छ र एकअर्कासँग राम्रोसँग परिचय पनि भएको हुँदैन, त्यसमा विभिन्न कारणहरू हुन्छ, पछि गएर त्यसमा कतिपय कुरामा मन नमिल्ने पनि हुन्छ, त्यस्तो भएकोले गर्दाखेरि अब यो लभ म्यारिजमा चाहिँ कस्तो हुन्छ भने आफूले पहिल्यैदेखि चिनेर जानेर उसको सबै बानी व्यवहार बुझेर आइरहेको हुन्छ र त्यस्तो साथीलाई आफूले आफ्नो जीवनसाथी बनाउँदाखेरि अलिकति आफ्नो इच्छाअनुसारको विवाह भएको महसुस अहिलेका जेनेरेसनले गरिरहेका छन् र हामीले पनि त्यही महसुस गरेर आजभन्दा कमसेकम 28 वर्ष मलाई लाग्छ 1983 हामीले यसरी बिहा गऱ्यौँ होइन र अब अहिले यो चलन अलिकति बढिरहेको छ र यो आफ्नो आफ्नो एउटा विवाह गर्ने एउटा स्वतन्त्रता पनि हुनुपर्छ आफ्नो, किनभने आफ्नो जीवन आफै चलाउनु पर्ने हुन्छ, भविष्यमा गएर यसलाई भविष्यसम्म कसरी राम्रोसँग लाने, यसलाई कसरी आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्ने, आफ्नो छोराछोरीको र आफ्नो परिवारको कसरी एउटा सुख शान्तिलाई बरकरार राख्ने, एउटा कायम राख्ने भन्ने कुरामा पनि यो एरेन्ज म्यारिज भन्दाखेरि यो लभ म्यारिज अलिकति फस्टाउँदै जानुको यो मुख्य कारण जस्तो लाग्छ मलाई। यो कुरा गर्दा म फेरि विगतका प्रसङ्ग कोट्याउन चाहन्छु। यो धेरै अगाडिको कुरा हो है, मलाई लाग्छ झन् झन्डै 30 वर्षभन्दा अगाडिकै कुरा हुनुपर्छ। मैले उहाँलाई जब भेटेँ, हामी दुईजना एउटै क्षेत्रमा चाहिँ लागेको व्यक्तिहरू हौँ, म गायिका उहाँ सङ्गीतकार होइन, र हामी दुईजनालाई नै चाहिँ सङ्गीतलाई अगाडि बढाउनको लागि चाहिँ नि अब अलिकति शिक्षा दीक्षाको पनि खाँचो पर्छ, त्यसैले चाहिँ उहाँ चाहिँ एउटा हाम्रो गुरुजी हुनुहुन्थ्यो, एकजना जेसी राई गुरुजी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ उहाँ सिक्नु जानुहुँदो रहेछ र म पनि पछि त्यहाँ चाहिँ म गुरुजीसँग
सिक्ने जुन क्रम थियो त्यहाँ जाँदाखेरि मैले पहिलोचोटि उहाँलाई भेट्ने मौका पाएको र पछि चाहिँ सिक्दै जाँदाखेरि उहाँसँग परिचय भयो, उहाँसँग भेटघाट बढ्यो होइन, र अन्तत चाहिँ एक अर्काले सायद हामी सँगै भयौँ भने त्यो बेला पनि हामी सङ्गीत क्षेत्रमा लागेर धेरै गीतहरू उहाँको रेकर्ड गरिसकेको थिएँ, धेरै दर्शक श्रोताले पनि मन पराइदिनु भएको थियो र मैले के सोचेँ भने अझै त्यो जमानामा स्पेसली चाहिँ अब फिमेलहरूलाई साँच्चै नै यो कला क्षेत्रमा अगाडि बढ्नलाई साँच्चै नै गाह्रो अवस्था थियो, विवाह अगाडि भनेपछि झन् विवाह पछाडि त झन् कुरै नगरौँ किनभने पारिवारिक बन्धनमा बाँधिसकेपछि धेरै अप्ठ्याराहरू पनि अवश्य आउँछ, मैले त्यो पनि सोचेँ र यही क्षेत्रमा एकै काम भएको हुनाले गर्दाखेरि मलाई बुझ्नलाई पनि सजिलो र यो क्षेत्रलाई अगाडि बढ्न पनि सजिलो होला भन्ने मेरो भित्रबाट चाहिँ मेरो एउटा चाहिँ उहाँसँग चाहिँ मैले विवाह बन्धनमा बाँधिन पाएँ भने सायद म अगाडि बढ्न सक्छु भन्ने मेरो आफ्नो फिलिङ पनि भयो, मैले मनभित्रबाट मैले रोजेँ र उहाँले पनि रोज्नुभयो होला र पछि चाहिँ नै हामीले अन्तत सम्बन्धलाई अझै प्रगाढ बनाऊ भनेर विवाह बन्धनमै बाँधेको र त्यो विवाह पछि चाहिँ नि अझ राम्रोसँग चाहिँ मेरो जुन चाहिँ यात्रा थियो सङ्गीत साङ्गीतिक यात्रा त्यो अझ राम्रो मैले फस्टाउन पाएँ, मलाई लाग्छ विवाह पछाडि झनै मलाई धेरै दर्शक श्रोताले माया दिनुभयो, त्यो मायाको विशेष बाटो चाहिँ उहाँले ल्याइदिनु भएको होला जस्तो लाग्छ मलाई। एकीकृत परिवारसँग सङ्घ नेपालका अध्यक्षतर्फ जान चाहन्छु श्री विनोद डाङ्गी र श्रीमती सरिता थापा डाङ्गी, के म राइट छु कि तपाईँहरूको अन्तर्जीय विवाह भएको हो, अन्तर्जातीय विवाह होइन? होइन, अन्तर्जातीय विवाह होइन, यसकै अभियानमा भएको हाम्रो विवाह। हजुर, यसैको अभियान। अब म तपाईँहरूसँग यसै सम्बन्ध एउटा क्वेसन सोध्न गइरहेको छु, अन्तर्जातीय तथा अन्तर्धार्मिक विवाह जो नेपाली समाजमा चाहिँ नि बढ्दै गएको छ र यसले कुनै न कुनै ठाउँमा राम्रो इम्प्याक्ट पारेको छ तर कुनै न कुनै ठाउँमा त घरबाट निकाल्ने एउटा समाजबाट नै कलङ्कित भनेर एउटा नाम दिने त्यसरी दिइरहेको छ होइन, कस्तो लाग्छ यो राम्रोतर्फ मोडिएको हो कि अन्तर्जाति विवाह के होइन यो गर्नुपर्छ या के हो? धन्यवाद तपाईँको प्रश्नको लागि। मान्छेको यो जीवनको सुरुवात वास्तवमा अब विवाहबाटै हुन्छ, जब मान्छे जन्मन्छ यो एउटा प्राकृतिक नियम हो, मान्छे जन्मेपछि विवाह गर्छ र विवाह गरिसके पछाडि उसले बिस्तारै आफ्नो परिवार बनाउँछ अनि समाज राष्ट्र र विश्व बन्दै जान्छ र हामीले सुरुमा हेऱ्यौँ भनेदेखि वास्तवमा त्यहाँ यो धर्म संस्कृति भन्ने कुराहरू बिस्तारै विकास हुँदै आएका हुन्, राष्ट्रहरू समाजहरू बिस्तारै बन्दै आएका हुन्, त्यस कारणले गर्दाखेरि अब अहिले जति अब हामीले देख्छौँ अहिले हामीले नेपालमा हाम्रो यो यस अभियानलाई हामीले हेऱ्यौँ भनेदेखि अहिले अब यसको अभियानको प्रभाव हामीले हेर्दाखेरि अन्तर्जातीय अन्तर्धार्मिक अन्तर्राष्ट्रिय अन्तर्क्षेत्रीय विवाहहरू अहिले अगाडि बढिरहेका छन् र विवाहको धेरै महत्त्व छ भन्ने मलाई लाग्दछ, किनभनेदेखि अहिले हाम्रो देशलाई हामीले हेऱ्यौँ भनेदेखि हामीहरू यो जातको नाममा धर्मको नाममा भाषाको नाममा बस्ने एउटा भौगोलिक क्षेत्रको नाममा अहिले हामी एउटा विभाजनमा गइरहेका छौँ, तर यदि अब एउटा चाहिँ पहाडमा तराईमा बस् पहाडमा बस्ने मान्छेले तराईको केटीसँग विवाह गर्ने, मधेसमा बस्ने केटीले हिमालमा बस्ने केटासँग विवाह गर्ने, अब क्रिस्चियन धर्म मान्नेले बुद्धिस्टसँग विवाह गर्ने, बुद्धिस्ट धर्म मान्नेले हिन्दूसँग विवाह गर्ने अथवा अन्तर्धार्मिक विवाहले गर्दाखेरि एकअर्काको सम्बन्ध त नजिक हुँदै जान्छ र यो सम्बन्धले गर्दाखेरि एउटा विभिन्न क्षेत्रमा बस्ने विभिन्न धर्म मान्ने विभिन्न भाषा बोल्ने मान्छेहरूबिच जुन एउटा चाहिँ अहिले अन्तर एउटा एक किसिमको अन्तर्द्वन्द्व विकास भइरहेको छ त्यसलाई समाधान गर्ने सबभन्दा राम्रो उपाय र देशमा शान्ति ल्याउने सबै जनताहरूबिच विभिन्न ठाउँमा बस्ने चाहिँ अब जनताहरूबिचको मेलमिलाप यसबाट सम्भव हुन्छ र यसले गर्दाखेरि अहिले हामी अहिले विश्व नै एउटा वान ग्लोबल फ्यामिली भइरहेको अवस्थामा हामीहरू एक नेपाल एक परिवार बन्नुपर्छ। संक्षिप्त कुरा राखिदिनु भयो र निगरण सठिक कुरा राखिदिनु भयो, अब म सरिताजीबाट जान चाहन्छु, उहाँले जुन अन्तर्द्वन्द्वको कुरा गर्नुभयो, मनमुटावको कुरा गर्नुभयो, एउटा मेलमिलापको कुरा गर्नुभयो होइन, म एउटा नितान्त व्यक्तिगत कुरा सुन्न चाहन्छु, उहाँ घरमा चाहिँ कस्तो हुनुहुन्छ? अब उहाँले जसरी अहिले बोल्नुभयो घरमा पनि उहाँ यथार्थ यस्तै हुनुहुन्छ, किनभने हामीभित्र जुन एउटा उहाँले अघि नै भनिसक्नुभयो विश्व शान्ति तथा एकीकृत परिवार सङ्घ, हामी दुवैजना त्यसको सदस्य हौँ र हामी यसैको